एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा चोर आएछ। चोर आइसकेपछि गाउँलेले चोर आयो भनेर थाहा पाएछन् अनि सबै गाउँलेले चोर आयो भनेर बाहिर निस्केछन्। अनि चोर चाहिँ पछाडिबाट भागेर जहाँ गाउँलेले चोर आयो भनेको त्यो भिडमा मिसिएछ। फेरि त्यसपछि त्यहीँबाट उसले चिच्याउन थालेछ, चोर आयो भनेछ। गाउँलेलाई थाहा भएनछ कि उहाँहरूकै भिडमा त्यही चोर पसेको थियो। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ, स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। यसले अहिले होइन 34 वर्षदेखि यही प्र्याक्टिस भइरहेछ। भ्रष्टाचार विरुद्धका कुराहरू उठ्छन्, स्वयं भ्रष्टाचारका आरोपितहरू भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन्। र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन, यो देशको कानुनलाई मिच्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो। भ्रष्ट भनेको भ्रष्ट आचरण हो। त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ, किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन्। र अर्को एउटा कुरा म भन्न चाहन्छु, एउटा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। ल आज यो संसदमा सबै माननीयहरू हुनुहुन्छ। यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो, तपाईँ हामी माननीयज्यू मात्रै हो। यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन। तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हदबन्दी भनेर 5 वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यहीँ सदनबाट गएको छ। हामी सडकमा होइन कि यही सदनमा के तपाईँहरू तयार हुनुहुन्छ? म आज नाम भन्न चाहन्छु। ल तयार हुने हो भने तपाईँहरू तयार हुनुहोस्। ल सुडान घोटाला काण्डको छानबिन गर्न, लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बोडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, महराको टेप काण्ड, क्यान्टनमेन्ट घोटालामा 8,460 जना लडाकुको नामै नभएका लडाकुको अरबौं रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यतिखेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, CCTV फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पङ्क्ति दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न। ल गर्नुहोस् खडा, हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ कृपया। तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नभएर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ, संसदमा एकजुट भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। र साथसाथै सम्पूर्ण माननीयज्यूहरू अनुरोध छ, हामी सम्पत्ति देखाइदिउँ न, हाम्रो चुनावी खर्च देखाइदिउँ न। एकछिन तपाईँको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम जोडिएको छ, अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आसेपासेको नाम जोडिएको छ। आज यो देश भ्रष्टाचारले व्यक्त भएको छ, भ्रष्टाचार मूल आक्रान्त छ। त्यही भएर सडकमा होइन सदनबाट कानुन बनाऊ। भर्खरै अर्थमन्त्रीज्यूले एउटा समाचार आएको छ, करका दर हेरफेर गरिए भनेर। नेपाल केही व्यापारी घरानालाई पोष्ने गरेर भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई बजेट प्रस्तुतको अघिल्लो रात बजेट बनाउने गोप्य कोठामा लगियो भनेर समाचार आएको छ। नेपाल सरकार मात्र होइन, भन्सार विभागका उपसचिवहरू पनि त्यहाँभित्र छिर्न पाउँदैनन्। म आज संसदलाई यो जानकारी गराउन चाहन्छु, अघिल्लो वर्ष पनि यस्तै भयो। अहिलेको वर्ष छिटै संसदीय समिति छानबिन गरेर यदि यो काम अर्थ मन्त्रालयबाट भएको हो भने अर्थमन्त्री माथि कारबाही गरियोस्, यदि अर्थ मन्त्रालयले गरेको होइन भने लेख्ने मिडियाहरूमाथि कारबाही गरियोस्। भर्खर अहिले यो आएको छ, यसलाई छानबिनका रूपमा मात्र अगाडि बढाएर यहाँ छलफल गरियोस्, किनभने राज्यलाई 90 करोड रुपियाँ घाटा लाग्यो भन्ने छ।
विद्युतीय गाडीहरू 1100 भन्दा बढी विद्युतीय गाडीहरू त्यो दिन भन्सारबाट भित्रिएका छन्। त्यो रेकर्डले देखाउँछ। भने त्यसरी तपाईको आज करका दर हेरफेर गर्दा मुलुक घाटामा गएको छ। म यो माग गर्न चाहन्छु संसदलाई छिट्टै संसदीय समिति गठन गरियोस् र यो छानबिन गरियोस्। किनभने राज्यलाई पटक पटक घाटा हुने किसिमका काम यो राज्य विरुद्धको अपराध ठहरिन्छ। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। त्यो भए हुनाले यो समाचार के हो? यो समाचार हामी यही हो भनेर अहिले भन्न सक्दैनौँ। त्यो भए हुनाले यो समाचार अहिलेको मूलधारका मिडियामा आएको छ, भर्खरै प्रकाशित भएको छ 2 घण्टा अगाडि। यदि यो समाचार गलत हो भने सम्बन्धित लेख्ने मान्छेलाई कानुनी कारबाही गरियोस्। यदि समाचार सत्य हो भने छानबिन समिति गरेर यसको गठन गरियोस्। किनभने यो अति संवेदनशील कुरा हो, यो सामान्य कुरा होइन। हाम्रो देशमा त अब कसरी लिन्छ? नेपालको संविधानले पनि, हाम्रो संविधानले पनि यसलाई छोड्छ जस्तो लाग्दैन। तर अन्य देशहरूमा यसलाई अपराधका रूपमा ठहरिन्छ। म एउटा सानो तपाईँलाई उदाहरण दिन चाहन्छु। तत्कालीन बेलायतका अर्थमन्त्रीज्यूले एउटा सङ्केतिक भाषामा बोल्नुभएछ, जति चुरोट खानुहुन्छ खानुहोस्, आज भोलिबाट त खाना पाउनुहुन्न भन्नुभएछ। तर भोलिबाट चुरोटको कर दर रेट बढेछ र त्यसभन्दा पछाडि त्यो चुरोटको अर्थमन्त्रीले जुन सङ्केतिक भाषामा बोले उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो। संसारभरि यसका थुप्रै प्र्याक्टिसहरू छन्। त्यो भए हुनाले यो विषयवस्तु भर्खरै आएको छ, अनलाइन खबरले भर्खरै छापेको छ। त्यो भएको हुनाले यो विषयवस्तु सामान्य होइन। म फेरि पनि भन्छु, भोलिको सदन तब मात्र चल्छ जब छानबिन समिति गठन हुन्छ मात्रै, किनभने यो सामान्य विषयवस्तु होइन। त्यो भए हुनाले मैले यो कुरा अहिले पनि म अनुरोध गर्न चाहन्छु। अब यसमा छलफलका विषय धेरै छन्, मैले बोल्नुपर्ने पनि धेरै कारण छन्, धेरै कुराहरू छन्। तर यो विषयलाई छानबिनको माग गर्छौँ र संसदमा भएका जति पनि दलहरूले र सरकार पक्षले र प्रतिपक्षले पनि यो कुरालाई छानबिनका रूपमा ल्याउनुपर्छ। किनभने यो सामान्य विषयवस्तु होइन। मैले यसलाई पटक पटक भनिरहनुपर्ने त्यति उचित ठान्दिनँ। त्यो भए हुनाले आज अब अहिले संसद चलिरहेको छ। भोलि संसदीय समिति या छानबिन समिति गठन गरेपछि मात्रै संसदका नियमित काम कर्तव्यहरू अगाडि बढाइयोस्। किनभने आज यो देशलाई गलत कुरा हो या होइन भन्ने कुरा किन छापियो? यदि गलत कुरा होइन भने हो भनेपछि तपाईँको यसको समितिको छानबिन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसका लागि म सम्माननीय नेपाल सरकारका सम्माननीय सभामुख महोदय मार्फत यो कुरा अगाडि गराउन चाहन्छु। र साथसाथै अहिलेको जुन अर्थको बजेट आएको छ, बजेट बन्ने कस्तो चिज हो यो? हामी त अचम्ममा परेका छौँ। मैले अहिलेका अर्थमन्त्रीज्यूलाई इङ्कित गरेको होइन। हरेक वर्षको बजेट हेर्छौँ, यस्तै यस्तै कर्मचारीले लेखिदिने, यहाँ ल्याएर फोटोकपी गर्ने, भ्याट ट्याप पारित गरिदिने। बजेट भनेको कस्तो हुनुपर्छ? बजेट भनेको यो कुनै दन्ते कथा होइन, यो कतै गएर कथा पढे जस्तो, कसैले त्यो हाम्रो पश्चिमतिर भन्छ साहित्य भने जस्तो होइन। यसले जनताका दैनिक जीवनसँग जोड्न सक्नुपर्छ। जनताका दैनिक जीवन। आज यो बजेट भाषणमा के कुरा समेटिनुपर्छ भने, आज जानुस् त एकछिन टिचिङ अस्पतालमा 6 महिना पछाडि पालो आउँछ। यसलाई सुशासन कसरी गर्ने? यो बजेटभित्र छोड्ने कि नछोड्ने? विज्ञान तथा प्रविधि मन्त्रालयमा खरबमा बजेट छ, तर एउटा रकेट बनाएर तपाईको अमेरिकामा तपाईँ परीक्षण गर्छु हजुर भनेर शिक्षा मन्त्रालयमा लाइन लागेर इन्जिनियरहरू, तपाईँको त्यहाँको वैज्ञानिकहरू कुर्दासम्म तपाईँको भित्र छिर्न दिइँदैन। यो नीति कसले बनाउने? आज नागरिकले न्याय पाएका छैनन्, त्यो न्यायको नीति कसले बनाउने? अनि बजेट भाषणमा समेट्नु पर्दैन यस्ता कुराहरू। बजेट भाषण त एउटा कर्मचारीले लेखिदिने अनि यहाँ आएर प्रस्तुत गर्ने मात्रै भयो। म 2-4 वटा कुरा भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2080 का नीति यो बजेटको यो भाषणको म तपाईँको पृष्ठ नम्बर 7 को 2080-81 का बजेटका उद्देश्यमा एउटा पढ्न चाहन्छु। मैले यहाँ कसैलाई अर्थमन्त्रीज्यू मेरो प्रतिपक्षी पार्टीको भयो भन्दैमा मैले राम्रो कुरालाई पनि गलत भन्नुपर्छ भन्ने म मानसिकताको मान्छे पनि होइन, भन्दा पनि भन्दिनँ, तर भएको कुरा भन्छु। अर्थतन्त्रलाई गतिशील बनाई फ्राकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने भनेर लेख्नु भएको छ। सुन्दाखेरि कति मजा आउँछ। तर जुम्ला, रारा, कर्णालीमा अहिले पनि अर्थमन्त्रीज्यू हो 34 अर्ब रुपैयाँ, जडीबुटीमा 6 अर्ब रुपैयाँको स्याउ आयात गर्छौँ। तपाईँले बाटो पिच मात्र राराका लागि अहिले हालिदिएको भए 34 अर्ब त्यो, 6 अर्ब त्यो, दुईटा 40 अर्ब रुपैयाँ यो राज्यलाई फाइदा हुन्छ। तपाईँले 2 अर्ब मात्र खर्च गरिदिए पुग्छ। यतातिर नीति बनाउनु पर्दैन? यो नीति बनाउनुहोस्। र अर्को यो बजेटका प्राथमिकतामा भन्नुभएछ, यसमा अर्को कुरा लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने भन्नुभएको छ। सुन्दाखेरि कति मजा आउँछ, तर एउटा डाटा हेरिदिनुहोस्। अहिले अघिल्लो वर्ष लगानीको कुल ग्राहस्थ उत्पादनको 37.4% बजेट तपाईँको लगानीको थियो भने अहिले 32.6% तपाईँको लगानी हुन्छ भने अनुमानित छ। अनि यो नारा लेख्ने अनि यहाँ कार्यान्वयन नगर्ने, यसले चाहिँ तपाईँको सिर्फ सुवा रटाई बजेट हुन्छ, सिर्फ दन्ते कथा पढाइ हुन्छ,
त्यो भए हुनाले यसलाई अध्ययन गरेर मैले भन्नु पर्दैन, धेरै पढे लेखेका हुनुहुन्छ। मैले त अस्ति पनि भनिसकेँ, अमेरिका र युरोप पढेका, नेपालको न भूभाग पढेका न जीवन पढेका। आलुमा र तपाईँको प्याजमा कति पानी लाग्छ भन्ने कुरा ज्ञान नभएका कारणले आज यो देश बर्बादतिर जाँदैछ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकास भन्नुभएछ उद्देश्यहरूमा, बजेटका प्राथमिकतामा। कृषिमा 3.36%, पर्यटनमा 0.68% बजेट छ। अनि यसरी कसरी अगाडि बढ्न सक्छ? गुणस्तरीय भौतिक पूर्वाधार भन्नुभएछ, वाह, सुन्दा त कति आनन्द लाग्छ। तर अर्थमन्त्रीज्यू, 2 खर्ब 11 अर्ब रुपियाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर सरकारले ब्याज खाइरहेछ। आज पनि तपाईँको व्यवसायीले तपाईँको आफ्नो भुक्तानी पाएका छैनन् र आज धरधरी रोइरहेछन्। सचिवलाई र उपसचिवलाई र डीलाई घुस खुवाइरहेका छन् आफ्नो तपाईँको बिल पास गर्नका लागि। यो 2 खर्ब 11 अर्ब फिक्स डिपोजिटबाट आजै तान्नुहोस्, भोलि तानेर रिलिज गर्नुहोस्, आफै विकास हुन्छ। यसलाई विकास गर्न अरू केही गर्नु पर्दैन भन्ने मलाई लाग्छ। र अर्को, वित्तीय क्षेत्रको सुधार भन्नुभएछ। वित्तीय क्षेत्रको सुधार हेर्दाखेरि कति राम्रो, तर हेर्नुहोस् त, सहकारीले ठगेर मान्छे आन्दोलन गर्न काठमाडौँ आइरहेछ भने यो कानुन कसरी ल्याउनुहुन्छ? यो छिटो ल्याउनुहोस्। यसलाई पारित गरेर आज मकै पोल्दै गरेका, बाटोमा तरकारी बेच्दै गरेका मान्छेले 50-50 रुपियाँ जम्मा गरेर राखेको सहकारीहरूका केही सुकुला मुकुला गुण्डाहरूले तपाईँको उनीहरूको सम्पत्ति लगेर तपाईँको फरार भएका छन्। राज्यका ठुल्ठुला वहदाका तपाईँको राजनीतिक दलसँग साँठगाँठ गरेर आज उनीहरूले आँसु र रगतको आँसु बगाउन बाध्य पारेका छन्। यो नीति ल्याउनुहोस्। यसपछि बल्ल यो बजेट तपाईँको साँच्चैको सान्दर्भिक बजेट हुन्छ। यो लेखेर हुँदैन। अर्को कुरा भन्नुभएछ, डिजिटल र हरित अर्थतन्त्रको प्रवर्धन। आहा, सुन्दा कति राम्रो र आनन्द लाग्छ। डिजिटल भन्नुहुन्छ, अहिले मात्रै मैले पाएको रिपोर्ट हेर्नुहोस् त माननीय अर्थमन्त्रीज्यू, 71 खर्ब 38 अर्ब 17 करोडको ट्रान्जेक्सन छ। हाम्रो कर अहिले तपाईँको 38.5% कर अहिले तपाईँको के छ भने एभरेज कर हो। 298% हामीले कर तिर्छौँ। यदि तपाईँको 38% मात्र कर तिर्ने भने 21 खर्ब रुपियाँ आउँछ। विदेशीसँग 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन। सबै डिजिटल प्रणालीमा लागू गर्नुहोस्। यो लेखेर हुँदैन भन्ने कुरा मलाई लाग्छ। यसलाई सुधारौँ। र अर्को एउटा कुरा म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, यो चाहिँ नीति तथा कार्यक्रममा म यहाँ यो पृष्ठ नम्बर पनि बताइदिउँ होला। पृष्ठ नम्बर 49 को 127 नम्बर बुदामा के लेख्नु भएको छ भने, जति पनि तपाईँको यो अस्थायी कर्मचारीहरू छन् यिनीहरूलाई सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुविधा लगायत विषयमा सम्बोधन गरिनेछ भनेर राष्ट्रपतिज्यूले ढक्क लागेर यहाँ तमझम गरेर यहाँ पढ्नुभयो। हामीले तल बसेर ढ्याप ढ्याप हान्यौँ। तर यो बजेटमा कहीँ कतै पनि समेटिएन। त्यही भएर आज 35,068 जना मान्छे आज आन्दोलनमा छन्। कि त यसमा नलेख्नु, कि त यसमा लेख्नु। किनभने एउटामा लेखेर यो तपाईँको चर्चा कमाउनलाई तपाईँको बजेट अगाडि बढाएर हुँदैन भन्ने मलाई लाग्छ। र सम्माननीय अर्थमन्त्रीज्यू, र आर्थिक वर्षमा अहिले कति भयो? 17 खर्ब 51 अर्ब 31 करोडको बजेट आयो। यसमध्ये वित्तीय र तपाईँको चालु गरेर 14 खर्ब 49 अर्ब 23 करोड रुपियाँ तपाईँको हाम्रो खर्च हुँदैछ। यानि कि 100 रुपियाँमा तपाईँको जम्मा 17 रुपियाँ 25 पैसा मात्र तपाईँको विकासका लागि खर्च हुन्छ। बाँकी रहेको 82 रुपियाँ 75 पैसा तपाईँको तलब भत्तामा खर्च हुन्छ। अनि यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ। यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ भने हामीलाई यो व्यवस्था पाल्ने, कर कसरी उठाउने, विदेशीबाट ऋण कसरी नल्याउने भन्ने कुरा प्रश्न देखाउनुहोस्। यसरी यो यदि अगाडि बढाउने हो भने हाम्रो झन्डै 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ तपाईँको करबाट तिरेर पनि हामीले तपाईँको कर्मचारी र तपाईँको वित्तीय खर्चको ऋण तिर्न सक्दैनौँ। अनि विकास कहाँबाट गर्ने? 14 खर्ब खर्च गर्ने, अनि तपाईँको 12 खर्ब कर उठाउने लक्ष्य लिने, बाँकी 2 खर्ब कहाँबाट ल्याउने? अनि विदेशीबाट ल्याउँदै अनि भयभरका कर्मचारी र जनप्रतिनिधि पाल्दै मुलुक अगाडि बढ्छ। संसारको कहीँ पनि बढ्दैन। सम्माननीय अर्थमन्त्रीज्यू, तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर कर्मचारीले बनाएको बजेटमा सिग्नेचर नगरिदिनु होला अर्थमन्त्रीज्यू। किनभने यो मुलुक आज धराशयी अवस्थामा गएको छ। हामी आशा गर्छौँ, तपाईँप्रति भरोसा गर्छौँ, तपाईँले बजेटलाई केही डिजास्टर चेन्ज गर्नुहुन्छ भन्ने लाग्छ। तर कर्मचारीले बजेट बनाउने अनि त्यही ल्याएर हुँभौ पढ्ने बेखासले आज हामी अवस्था गाह्रोमा छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 61 सालमा हाम्रो सार्वजनिक ऋण हामीले कति थियो? एकछिन पढिदिनुहोस् त। 61 सालमा 2061 सालमा हाम्रो सार्वजनिक ऋण त्यो वर्ष 18 अर्ब 21 करोड रुपियाँ छ वैदेशिक रौ गरेर। तर अहिले हाम्रो सार्वजनिक ऋण कति छ? 21 खर्ब 34 अर्ब 32 करोड पुग्यो। अझै 2 खर्ब ल्यायौँ भने त अब तपाईँको झन्डै 24 खर्ब पुग्न जान्छ, 23-24 खर्ब। भने त्यो ऋण कसरी तिर्ने? भोलि हामीले कहाँबाट तिर्ने? कुन आधारमा तिर्ने? देश श्रीलङ्का हुँदैन। र यसले गर्दाखेरि हेर्नुहोस् त, अब ऋण ल्यायो भने 2टा कुरामा खर्च हुन्छ। रोजगारीमा खर्च भएर इन्फ्रास्ट्रक्चर बन्यो कि भन्ने हुन्छ। तर हेर्नुहोस् त, 2065-66 सालमा 2,19,965 जना विदेश गए। तर अहिले 6,30,097 जना विदेश गए।
न त रोजगारी सिर्जना भएको छ, न त विदेशबाट र अन्य दाताबाट ऋण रोकिएको छ। ऋण आएको आइ छ, बेरोजगारी भएको भएछ, त्यो पैसा कहाँ गयो? त्यो पैसा भ्रष्टाचार भयो। छानबिन गरौँ, पञ्चायतकालदेखि अहिलेसम्मका सबैको छानबिन गर्ने आयोग बनाऊ, यहीँबाट छानबिन गरौँ, खरबौँ रुपियाँ यहीँबाट उठाउन सकिन्छ। आज 9 खर्ब रुपियाँ तपाईँको बेरुजो छ। ल निर्णय लिनुहोस् अर्थमन्त्रीज्यू, हामी तपाईँको साथमा छौँ। त्यो 9 खर्ब रुपियाँ हरेक वर्ष 2 देखि 3 खर्ब रुपियाँ तपाईँको बेरुजो बढेको बढै छ। बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। यसलाई न्यूनीकरण गर्नुहोस्, यसले तपाईँको पैसा अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। र आजसम्म 298% नागरिकले कर तिर्छन्। ल कर 298 तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई? प्रहरी कार्यालयमा गएर डन्डा हान्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ? जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन? आज तपाईँले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पर्यो कि त चाउचाउ दिनु पर्यो। आज जनताले अरबौँ रुपियाँ हामीलाई करोडौँ रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन? करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छन्। आज अमेरिका, युरोप र दक्षिण एसियाको सबभन्दा बढी कर नेपालमा छ, तर आज स्वास्थ्य उपचार नपाएर प्राइभेट अस्पतालमा जानु परेको छ। यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन्। यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न। कुनै पनि सांसदले हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति ल्याउनुहोस्। त्यो नीति ल्याएपछि बल्ल तपाईँको निःशुल्क गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब कृषि प्रधान देश भन्नु बडा गजब लाग्छ मलाई। कृषिमा कति छुटाउनु, के गर्नुभयो? आज 4 खर्ब रुपियाँको हामीले कृषिको सामग्री आयात गर्छौँ। एउटा नीति बनाइदिनुहोस् न, कसले सिकाएको छ? हामी तपाईँकै साथमा छौँ सबै। एउटा नीति बनाउनुहोस् त। भारत र अन्य मुलुकबाट आउने हरियोजन्य तरकारी, केरा, स्याउ, आरु, ओखर लगायतका वस्तुहरू नेपालमा उत्पादन हुन्छन्, एक पनि तपाईँको छिर्न दिँदैन भने नीति बनाउनुहोस्। 4 खर्ब रुपियाँ यहीँ हुन्छ, यहीँ किसानले रोजगारी पाउँछन् र मुलुक कायापलट गर्न सकिन्छ। जडीबुटी भारत गइराखेको छ। मुलुकको पहिचान के हुन्? हाम्रो देशको तपाईँको सम्पत्ति के हो? धेरैलाई त सम्पत्ति तपाईँको टाटा कम्पनीका गाडी हुन् कि जस्तो लाग्दो रहेछ। हाम्रो देशको सम्पत्ति पर्यटन हो, कृषि हो, जलविद्युत हो। कृषिमा केही छैन, पर्यटनमा केही छैन। विश्वको वैदिक सनातन सहित र हिन्दू र बुद्धको देश हो। आज केही तपाईँको 1-2% मान्छेका लागि यो देशलाई तपाईँको धर्मनिरपेक्ष बनाएको छ, अनि पर्यटकै नआऊ भनेको छ, अनि कसरी देश अगाडि बढ्छ? यसले मुलुकलाई तपाईँको आर्थिक विकासमा अगाडि बढाउन सक्दैन अर्थमन्त्रीज्यू। र अर्को कुरा, मुलुकको पहिचान कसले दिन्छ? हामी नेताले दिन्छौँ जस्तो लाग्छ। जानुहोस् त, हामीले देखिहाल्यौँ त भर्खरै भारत भ्रमणमा कस्तो भयो हाम्रो हालत। बिजोग भयो हाम्रो हालत, देख्यौँ नि हामीले। तर आज खेलाडी र चलचित्रले तपाईँको आज खेलाडीको 0.16% बजेट छ। यसले मुलुकलाई अगाडि बढाउँदैन अर्थमन्त्रीज्यू। मलाई अरू केही छैन, धेरै कुरा गर्नु पनि छैन। यो तपाईँको दन्ते कथा जस्तो, किताब पढे जस्तो बजेट नल्याइदिनुहोस्। यो बजेट के फरक भयो त तपाईँ र अरू अर्थमन्त्रीमा? फरक पारिदिनुहोस्, अरू र हजुरमा फरक पारिदिनुहोस्। र आयो, अब यसलाई तपाईँको के गर्न सकिन्छ? अब आउने उपरान्त यस्तो नहोस् र विकासका रूपमा अगाडि बढोस्। र अहिले जाँदा भन्छु, छानबिन समिति भोलि नै होस्, होइन भने संसदको नियमित कार्यक्रमहरू अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ। हामीले यो 34 वर्षको संसदीय इतिहासमा हाम्रा अधिकांश अर्थमन्त्रीहरू अमेरिका र युरोप पढेका, अमेरिका र युरोप चाहिँ बुझेका, तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका। त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका। तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका, अल्फ्रेड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका, तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका, तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका, स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता मैले मजासँग पढे सम्माननीय सभामुख महोदय। यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो, च्याट जीपीटी जस्तो सरर लेखेको, 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने
डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। र अर्को सम्माननीय सभामुख महोदय, राष्ट्र सेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठहरिएका व्यक्तिलाई अरबौं रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफुर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेको छ। तर अहिलेको प्राथमिकतामा यो खर्च घटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन। निजी क्षेत्रले यो देशमा कर तिर्ने, उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने, तर उद्योग व्यवसायीलाई सामान्ती भन्नेहरू यही सदनभित्र छन्। सामान्ती भन्नेहरू नवउद्धारवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईहरूलाई कसरी विश्वास गर्ने कुनै आधार छैन। अर्थतन्त्रको यो हालत ल्याइपुर्याउन यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन् र अझै तत्खरमा छन्। राज्य ढुकुटी लुड्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो बन्ला जगजाहेर छ। दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। निजी क्षेत्रले रोजगारी र तपाईहरूलाई रोजगारी र कर तिरे बापत हामीले के दियौँ? सुविधा दिन्छौँ। सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पर्यो भने टुप्पीमा तपाईँको कसेर फनी घुमाउने नीति छ। यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन्। त्यो भावनाले यो अहिलेको नीति तथा कार्यक्रममा हुनुपर्छ। अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने, राज्य कोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको सम्माननीय अर्थमन्त्रीज्यू? यो लेख्न पर्थ्यो। यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज 1 दिने सरकार, 2 दिने सरकार, त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन्। र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ। गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडिदिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊँ, त्यसपछि मात्र मुलुकका अपलोड गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र सम्माननीय सभामुख महोदय, हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन, जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। किसानले मल पाउँदैन, किसानका उत्पादन बेच्न नपाइने, तर विदेशबाट आएका गरेका अरबौंको तरकारी र अरबौं रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ। प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने, प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने कानुन छ। अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ? जुम्लाको स्याउले करिब 6 अर्ब, कर्णालीको जडीबुटीले करिब 34 अर्ब र तराईको काठले करिब 18 अर्ब चीन, भारत र मलेसिया जाने राज्य कोष बचाउन सक्छ र लाखौंको रोजगारी सिर्जना हुन्छ। अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकता यतातिर हुनुपर्छ। कता कता तपाईको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौं रुपैयाँ कर तिर्छन्, तर कर तिरे राज्य कोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौलियाको खल्तीमा दाखिला हुन्छ। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, भ्याटदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुस्। त्यो सिद्धान्त र प्राथमिकता राख्नुस्। कर दर नबढाई खरबौं रुपैयाँ राज्य कोषमा दाखिला हुन्छ। त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निशुल्क छैन, न्याय निशुल्क छैन, खानेपानी निशुल्क छैन, बिजुली निशुल्क छैन, रोजगारी निशुल्क छैन, सडकमा गुणस्तरीय छैन। अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीजीलाई मेरो अनुरोध छ, करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने बजेट विनियोजन हुन्छ, बडा गजबको आधारमा हुन्छ, जनसङ्ख्याका आधारमा। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन। अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याका आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। तराईमा त्यही सडक कति लाग्छ, हिमालमा कति लाग्छ, त्यो भए हुनाले बजेट बनाउँदाखेरि
जहिले पनि बजेट बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ। विदेशमा अल्पत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन। अहिले पनि कसैको घर आगलागी भयो भने सिडिओले दिने 50,000 हो। पहिला के हुन्थ्यो भने काहीँ बाढी पहिरो आयो भने आफ्नो तराईमा पहाडमा बाढी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो। तर अहिले बाढी पीडितहरू, कोशीका बाढी पीडितहरू, कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन्। सिडिओले 50,000 भन्दा बढी दिँदैन, कानुन छैन, नीति छैन। सधैँ तपाईँको सडकमै सुकुम्बासी हुने प्रचलन छ। तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अल्पत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि, विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ। त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र अर्थतन्त्रलाई कसरी बढाउने, विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला। यसका कारण छन् पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, खरबौँ रुपियाँ यहीँ आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, यसले खरबौँ रुपियाँ ल्याउँछ। अहिलेसम्मको बेरुजो 5 खर्ब 87 अर्ब 33 करोड बेरुजो छ। यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपियाँ नेपालमा भित्रिन्छ। प्रदेशका नाममा अहिले 5 वर्षमा करिब एकैछिन सम्मानज्यू 16 खर्ब 1 मिनट मात्रै 16 खर्ब रुपियाँ खर्च भएको छ। यो प्रदेश खारेज गरेर 16 खर्ब राज्यमा 7वटा तपाईँको उद्योग खोलौँ, मुलुक सही बाटोमा जान्छ। नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ, बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरबौँ आम्दानी हुन्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनाउँ, नुनलाई नुन भनेर चिनाउँ। हरेक वर्ष कहिले सिसिटिभी काण्ड र कहिले मुसा काण्ड आउन थाल्यो। उदेक लाग्छ बाहिर बसेर हेर्ने हो भने। हामीले अहिले साल सोचेका थियौँ यस्ता कुनै काण्डहरू आउँदैनन् र बाहिर सुनेर बस्ने मान्छेलाई पनि वाक्क दिक्क भइँदैन भन्ने लागेको थियो। तर हिजो 81 छापामा यस्ता कुराहरू आए कि अहिले अछुतो नै नरहने गरी यस्तो सेटिङ मिलाउने र विधि र प्रक्रिया मिलाएर चाहिँ भ्रष्टाचार भए भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई मेरा 5वटा प्रश्न छन्। पहिलो, करको दर फाइनल गर्नका लागि जेष्ठ 14 गते राति सचिव, अर्थमन्त्री, आन्तरिक राजस्व विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने प्रचलन छ। तर यस वर्षको जेष्ठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यो वास्तविक कुरो के हो? अर्थमन्त्रीले अगाडि बसेर रोस्टमबाट हामीलाई जवाफ चाहिन्छ। र अर्को 2 नम्बरमा अर्को कुरो के छ भने यस वर्षको बजेटले इलेक्ट्रिकल भेहिकल 50 देखि 100 किलोवाटसम्मका विद्युतीय सवारीमा भन्सारको महसुललाई 10% बाट 15% बढाएर 15% पुर्याएको छ भने 10% अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ। यस्तो अति संवेदनशील सूचना बजेट अघि चुहाएर व्यवसायीहरूलाई लाभ पुर्याएर बजेट भाषणको मुखमा करिब 1100 भन्दा बढी 4 पाङ्ग्रे विद्युतीय सवारी गाडी अस्वाभाविक रूपमा नेपाल भित्राएका छन् भन्ने कुरा छ। त्यसबाट सरकारले करिब 90 करोड राजस्व गुमाएको छ भन्ने पनि छ। यसको वास्तविकता के हो? रोस्टममा उभिएर हामीलाई जवाफ चाहिन्छ। यहाँ छलकपट गर्न पाइँदैन। र अर्को तेर्सो कुरा छ। तेर्सो कुरा चाहिँ के छ भने सम्माननीय सभामुख महोदय, भन्सार विभागका उपसचिव स्तरका कर्मचारीहरू समेत प्रवेश पाउँदैनन्। नपाउनु पर्ने संवेदनशील क्षेत्रमा पूर्व नासु श्रेष्ठले कसरी प्रवेश पाए? यसको जवाब चाहिन्छ। पूर्व कर्मचारी श्रेष्ठलाई कसको स्वार्थका लागि, कसको प्रतिनिधि बनाएर, कुन स्वार्थ पूर्तिका लागि आर्थिक विधेयक बनाउन अति गोप्य कक्षमा लगिएको? यसको हामीलाई स्पष्ट जवाब चाहिन्छ। रापरवालाई स्पष्ट जवाब चाहिन्छ। र अर्को कुरा 4 नम्बरमा मेरो भन्सार विभाग नेतृत्वहीन जुनियर बनाएर सेटिङ गरिएको छ। जस्तै यसपटकको बजेटमा करका दरहरू फाइनल गर्ने खटिएका सेवन्त पोखरेल भन्सार विभागका जुनियर उपमहानिर्देशक हुन्। विभागका तत्कालीन महानिर्देशक चक्रबहादुर बुढाको सरुवापछि
वैशाख 30 गते सरुवा भएपछि कामु महानिर्देशक जिम्मेवारीमा रमेश अर्याल थिए, तर बजेटको मुखैमा उनी नाटकीय ढङ्गबाट अस्ट्रेलिया भ्रमणमा जान्छन्। अस्ट्रेलिया भ्रमणमा जाने निमित्तको जिम्मेवारी उनै सेवन्त पोखरेललाई पर्छ। उनै सेवन्त पोखरेलले भन्सार विभागका पूर्व कर्मचारी श्रेष्ठलाई तपाईँको करारमा कर्मचारीका रूपमा नियुक्ति गरिन्छ भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। यसको हामीलाई जवाब चाहिन्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुखज्यू, एउटा के कारणले अहिले पनि गैर कर्मचारीलाई आर्थिक विधेयक चलाउन दिँदा अप्ठ्यारो पर्ने भयो? यहाँ त भोलि छानबिन हुन्छ। त्यो भएको हुनाले पूर्व कर्मचारी रामकृष्ण श्रेष्ठलाई करारमा नियुक्ति के कारणले गरियो, यसको स्पष्ट हामीलाई जवाब चाहिन्छ। र सम्माननीय सभामुखज्यू र मार्फत अर्थमन्त्रीज्यूलाई अहिले पनि यस्तो किसिमको गन्ध नआओस्। मेरो जुम्लामा दलित परिवारमा बिहे गरेकै कारणले एउटा घर जलाइएको छ। म यहाँ सोध्न चाहन्छु, जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा, तर रुकुमको हत्याकाण्ड पनि भयो। नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसंहार रुकुममा भएको थियो। त्यो पनि अहिलेको 21औं शताब्दीमा। हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ। तर यसले के देखाउँछ भने अहिलेको 21औं शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु, जातीयताका आधारमा तपाईँको राजनीति गर्ने, तिनीहरूलाई लासको सिडी बनाउने, तर जब जब सत्ताको मुखमा आइन्छ त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिल्यै पनि नल्याउने। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले, जनजातिको आवाज उठाउँछु भन्नेहरूले, गरिब निमुखा र सर्वारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन्? यो क्वेसन चिन्ह खडा हो। म अहिले पनि भन्न चाहन्छु, यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। यहाँ अर्काको सिडी चढेर हुन जस्तो मलाई लाग्दैन। किनभने पटक पटक आन्दोलन भए। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046-47 सालदेखि लगेर 2052 देखि लगेर 2063-64 सालमा गरिब निमुखा सर्वारा वर्गका छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने भने सबभन्दा बढी तिनीहरू छन्। तर जब जब सत्ताको नजिक पुगिन्छ, जब जब सत्ताको मुख हुन्छ, त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ पल्टाएर हेर्दै थिएँ, मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सर्वारा वर्गको। अनि ती लासहरूमाथि लासको सिडी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै। यो चरित्रबाट माथि उड्न आवश्यक छ। र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, त्यसको अनुसन्धान गरी दोषीमाथि कारबाही गरियोस्। म यहाँ संसदको यो रोस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने, को निर्दोष हो भन्ने मेरो अधिकार छैन, तर यसको छानबिन होस्। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख महोदय, विभिन्न किसिमका आज पनि हेर्छौँ, पूर्वमा आज पनि तपाईँको आगो बलेको छ, तराईमा आगो बलेर भर्खर भर्खर निभाइयो, पूर्वमा फेरि आगो सल्किएको छ। तर हिजो राजाले दिनुभएको माझ किराँत, तल्लो किराँत र माथिल्लो किराँत दिएका आज किराँत प्रदेश, हिजो किराँतका लागि लड्छौँ भन्नेले आज त्यो प्रदेश किन दिनु भएन? यसरी देशमा तपाईँको जातका नाममा राजनीति गर्ने, तर एउटै वर्गले शासन गर्ने परम्परालाई गर्दा आज यो देश विडम्बनाका साथ भन्नुपर्छ विश्वको सबैभन्दा गरिब देशमध्ये एउटा देश पर्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, अब यस्ता कुरा छोडेर म अहिले पनि भन्न चाहन्छु, यो देशमा यदि तब मात्र विकासको सूचाङ्क हुन्छ, तब मात्र त्यो वर्गको तपाईँको उत्पत्ति हुन्छ, तब त्यो वर्गको मान्छे यो देशको कार्य। यो जो अहिले विधेयक आउँदैछ यसले त हाम्रो देशलाई अफ्रिकाभन्दा पनि पछाडि धकल्छ। भोलि सडकको किनारमा हत्या हुन्छ, मान्छेको मृत्यु हुन्छ, मान्छेलाई मारिन्छ, त्यसपछि एउटा राजनीतिक पर्चा छरिन्छ। त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि, हलानाका लागि,
फलानाका लागि भनेर त्यो लेखिन्छ। अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ। यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न? भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पड्केका छन् त्यसरी नेपालका तपाईँको बीच बजारमा बम पड्किन सुरु भए। राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा पढ्नुहोस्। म प्रत्येक दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पड्काए पनि, घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई कुर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने, यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुला बडाहरू त उम्किहाल्छन्। नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ, परिवर्तनहरू हेरेका छौँ, हामीले पनि इतिहास पढेका छौँ। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046-47 सालदेखि लगेर 2052, 2062, 63 सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस्। यदि आज यो देशमा कोही मरेको छ भने गरिब, सर्वहारा वर्ग, जनजाति, दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्। चाहे त्यो सरकार पक्षबाट हुन्, चाहे त्यो विद्रोही पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले, राजनीतिक गर्ने बाठाटाठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिडी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही हिसाबमा हुँदैन। कुनै पार्टीले ल्यायो, कुनै दलले ल्यायो या कुनै व्यक्तिले ल्यायो भन्ने विषयवस्तु मुख्य कुरा होइन। मुख्य विषयवस्तु के हो भने हाम्रो मात्र कुरा होइन, भोलि आउने पुस्ताको कुरा पनि हो। हामी विश्वको सबभन्दा शान्तिपूर्ण देश, भगवान गौतम बुद्धको देश, माता सीताको जन्मभूमि, भगवान शिवको आराधना केन्द्रको देश हो। यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस्, चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ। यो विधेयकले प्रष्टै भनिएको छ, कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईँको ग्याङ भनौँ, ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौँ खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने। यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? आज हामी प्रतिपक्षमा छौँ, परपट्टिको बेन्चमा बसेका छौँ। हामीले उठाएको कुरा, सरकारले ल्याएको कुरा विरोध होइन, यही सरकारले ल्याउन खोजेको र हामी सबैको दबावमा ल्याउन खोजेको अहिले पनि मिटर ब्याज सम्बन्धीको विधेयकमा हाम्रो पूर्ण समर्थन छ। हामीले ती सबै कुरा सरकारको विरोध गर्नुपर्छ भन्ने होइन। तर यो विधेयक अहिले पनि तपाईँले पढ्नुभयो भने यति जघन्य छ, यति अपराधीकरण छ, यसले अहिले तपाईँहरूको कुर्सी त जोगिएला तर भोलि तपाईँका सन्तान जोगिँदैनन्। यो कुरा स्पष्ट यहाँ लेखिएको छ। यसले मुलुक कसरी अगाडि बढ्न सक्छ? भोलि आउने पुस्ताले, भोलि तपाईँका छोरा नाति पनातीहरूले, तपाईँका सन्तानहरूले तपाईँमाथि औँला ठडाउनेछन्। आज हाम्रो जीवन बर्बाद भयो, भोलि बानेश्वरको बिचमा बम पड्किँदै गर्दा, त्यहाँ पड्किँदाखेरि तपाईँको त्यहाँ मर्दै गरेका परिवारले तपाईँ हामी माननीयज्यूलाई जिन्दगी होइन अर्को जुनीसम्म सराप्नेछन् यदि यो विधेयक पारित भयो भने। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। हामी शान्तिपूर्ण छौँ, राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण, राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन। राजनीतिका नाममा अपराध गर्ने, त्यो अपराधलाई राजनीतिकरणको रङ दिएर मुलुकलाई तपाईँको बर्बादीतिर धकेल्न पाइँदैन। र यस्ता किसिमका विधेयक ल्याउनभन्दा अगाडि त हामीले लाज मान्नुपर्छ, आफ्ना छोराछोरीको भविष्य हेर्नुपर्छ। हुन त अब नेताजीहरूका छोराछोरी सबै विदेश छन्, त्यो भए हुनाले यो लाज श्रम मान्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म यो विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा छु। यो विधेयक ल्याउने मान्छेलाई पनि सोध्न चाहन्छु के का आधारमा ल्याइयो? हामी कृषि प्रधान देश भन्छौँ, अहिले पनि कृषि प्रधान देश हो भनिरहेका छौँ। तर विडम्बनाका साथ भन्नुपर्छ, मेरो गृह जिल्ला जुम्लामा अस्ति मात्रै चट्याङ परेर
हाम्रो पातारासी गाउँपालिकामा 3 महिना 28 गते 50 जति भेडा र बाख्राहरू मरे। अहिलेसम्म 3 वर्षमा 700 देखि 800 वटा भेडाहरू चट्याङ लागेर पहिरो आएर प्राकृतिक विपदमा मरेका छन्। तर किसानलाई क्षतिपूर्ति दिने भनेर हाम्रो अरबौं रुपियाँ जान्छ, तर त्यो क्षतिपूर्ति आजसम्म किसान कहाँ पुगेको छैन। यहाँ कृषि मन्त्रालय छ, कृषि मन्त्री हुनुहुन्छ। अब उहाँको कृषि मन्त्री र कृषि मन्त्रालयको चाहिँ नाम परिवर्तन गरौँ भन्छु म। यो कार्यकर्ता मन्त्रालय कार्यकर्ता मन्त्री बनाऊ, किनभने अरबौं रुपियाँ कृषिमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताले तपाईँको बजेट पाएर राज्यको चरम दुरुपयोग गरेका छन्। यिनीहरूलाई अख्तियार लगाएर छानबिन गरियोस्, कानुनी कटघरामा उभ्याइयोस् र यिनीहरूलाई अदालती मुद्दामा अगाडि बढाइयोस्। अहिलेसम्म त्यो अवस्था छ र अहिले जुम्लामा पनि हामी 700 भन्दा बढी परिवार आज किसानले तपाईँको राहत पाएको छैन, क्षतिपूर्ति पाएको छैन। र अर्को एउटा विषयवस्तु म यहाँ भन्न गइरहेको छु, जिल्लामा कृषि कार्यालय छन्, तर ती कृषि कार्यालयले किसानको काम गर्नुको सट्टा पार्टीको काम गर्छन्, कार्यकर्ताको काम गर्छन्। मेरो जुम्लामा त कस्तोसम्म छ भने अस्ति 4-5 वटा बुटा स्याउको लगाएको छ, 17 लाख भन्दा 18 लाख भन्दा बढी तपाईँको सरकारबाट तपाईँको राहत पाएको छ। यहीँबाट राहत मिलाएर लगिन्छ। त्यही भए हुनाले यस्ता क्षतिपूर्तिहरू उपलब्ध गराइयोस्। र अर्को सँगसँगै दोस्रो कुरा भने के छ भने माइतीघर मण्डलामा र आज बानेश्वरमा सहकारी पीडितले आन्दोलन गरिरहेका छन्। कति आनन्द हेर्नुहोस् त, जनताको पैसा उठायो, सहकारीमा राख्यो, लुट्यो। तिनीहरूलाई कानुनी कारबाही गर्ने कि नगर्ने? अहिले मिटर ब्याज सम्बन्धी जो कुरा आएको छ, यो सबैको सहकार्यमा, सबै राजनीतिक दलको सहकार्यमा हामी सबै एकै ठाउँमा छौँ र यसलाई पास गरेर जो अन्यायमा परेका छन् उनीहरूलाई न्याय दिनुपर्छ भन्ने हामी लाइनमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको पक्षमा छ। तर विडम्बनाका साथ भन्नुपर्छ, हामी यहाँ व्यक्तिको मिटर ब्याजको कुरा गरिरहेका छौँ, यो धेरै राम्रो कुरा हो। तर आज सरकार आफै मिटर ब्याजी छ। म अहिले सरकारका अर्थमन्त्रीज्यू हुनुहुन्न कि जस्तो लाग्यो। अर्थमन्त्रीज्यू भइदिए भए सोध्न मन लागेको थियो। एकछिन गएर नेपाल राष्ट्र ब्याङ्कको एकाउन्ट हेरिदिनुहोस्, फिक्स डिपोजिटमा अहिले पनि 2 खर्बभन्दा बढी रुपैयाँ फिक्स डिपोजिटमा राखिएको छ। हिजो अस्ति मात्रै नेपाल राष्ट्र ब्याङ्कले सरकारी खाता, जो मलेपाले सरकारी खाता रोक्का गर्नभन्दा अगाडि एकै दिनमा 17 अर्ब 13 अर्ब रुपैयाँ निकासी भएको छ। त्यहाँभन्दा अगाडि त्यो पैसा किन निकासी भएन? त्यो पैसा कहाँ थियो? अहिले पनि नेपाल टेलिकम, अहिले पनि तपाईँको नेपाल विद्युत प्राधिकरण, नेपाल सडक डिभिजन कार्यालय, अहिले पनि तपाईँको विभिन्न किसिमका नेपालका सरकारी निकाय आफै मिटर ब्याजी छन्। अहिले पनि फिक्स डिपोजिटमा पैसा राख्छन्, विकास निर्माणको काम ठप्प पार्छन्। अन्डर टेबल मनीका लागि देशलाई तपाईँको विकासका काममा ठप्प पारेका छन्। यसको ज्वलन्त उदाहरण मैले जुम्लामा भोगेको छु। धौलीघाट खानेपानी आयोजनाको पैसा अहिलेसम्म त्यहाँको डिजीले रोकेर राखेका छन्, त्यो निकासी हुँदैन। यसको समाधान गर्नुपर्छ। जसरी गाउँ गाउँमा अहिले मिटर ब्याजलाई अन्त्य गर्नका लागि हामी एउटै साथमा छौँ, हामी कानुनी परिक्रमा, तर एउटा ठुलो समस्या पनि आइपर्ने देखिन्छ। यदि हामीले बेलैमा हामीले सोचेनौँ भने अब भयभरको पैसा ल्याएर सहकारी र ब्याङ्कमा राख्ने, सहकारी र ब्याङ्कले चाहिँ सजिलै लोनै नदिने, अनि सीमित व्यक्तिको र सीमित तपाईँको पहुँचवालाको हातमा देशको पुरै अर्थतन्त्र जान्छ। यसले चाहिँ भोलि मुलुकलाई विकराल स्थितिमा पनि पुर्याउन सक्छ। यतातिर पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र आज पनि र अहिले पनि फिक्स डिपोजिटमा नेपाल सरकारको पैसा कति छ? आज बेलुका गएर भोलि बिहान पत्रचार गरे हुन्छ। यसरी फिक्स डिपोजिटमा पैसा राखेर देशको विकासमा अवरोध गरेका छन्। र आज संसारका कुनै पनि देशले आफ्नो पैसालाई फिक्स डिपोजिटमा सरकारी पैसा राख्दैनन्। तर हाम्रो देशमा विडम्बनाका साथ यो हुन्छ। यसले चाहिँ मुलुक बर्बादीतिर गएको छ। र सँगसँगै अब हामी यसको पक्षमा छौँ। अपराधीहरूलाई कानुनी कारबाही गर्नुपर्छ। र कारबाही गर्दै गर्दाखेरि मिटर ब्याजका नाममा तपाईँको त्यत्तिकै हुँदै नभएका कुराहरूका पछाडि पनि जसरी पनि तपाईँको निराकरण गर्ने कुरा र अनुसन्धान गर्ने कुरा चाहिँ बडा पारदर्शीका साथ हुनुपर्छ। किनभने अपराधीले मात्र कारबाही भोगोस्, निर्दोषले कारबाही भोग्नु हुँदैन। यतातिर हामी जानुपर्छ। र अहिले सरकारले ल्याएको विधेयकमा, यो विधेयकमा पूर्ण समर्थन छ। तर सरकारले बडा नाटकीय ढङ्गले अन्तिम दिनमा ल्याए जसो भोलिवटा दिन गरे जसो यो चाहिँ गर्नु हुँदैन। 59-60 दिन हुँदाखेरि 55 दिनमा ल्याए हुन्थ्यो। अब अहिले ल्याएका छौँ र यसका लागि हामी सबैको साथ र समर्थन छ। हस्, जय राष्ट्रवाद, जय नेपाल।